सहज र असहज परिस्थितिको संयोग हो जीवन असहज भोगाइमा नरुमली सकारात्मक सोचका साथ अघि बढ्ने मानिस नै सफल हुन्छन् नमस्कार म साजना तामाङ पर्खाल बाहिरको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ चौध वर्षको कलिलो उमेरमै विवाह पन्ध्र वर्षको उमेरमा आमा बनेर पनि निरन्तर स्नातकोत्तरसम्मको अध्ययन करिब पच्चिस वर्षको शिक्षण पेसा त्यागेर नेपाली राजनीतिमा होमिँदै नेपालको पहिलो महिला मेयर अनि अहिले सङ्घीय संसदसम्मको यात्रा सुन्दा अपत्यारिलो लाग्ने यस्तै आरोह अवरोहका साक्षी हुनुहुन्छ कान्तिका सेजवाल बाध्यतावश आइपरेको विद्यालयको प्रधान अध्यापकको जिम्मेवारी वहन गर्दै गर्दा महिलाले माध्यमिक विद्यालय चलाउन नसक्ने भनी धेरैले शङ्का गरे पनि प्रशासनिक जिम्मेवारी लिएको तीन वर्षमै कर्णाली माध्यमिक विद्यालयलाई जिल्लाकै उत्कृष्ट शैक्षिक थलो बनाउँदै अवसर र स्थान पाउँदा पुरुषले भन्दा पनि गजबको काम महिलाले गर्न सक्ने उदाहरण प्रस्तुत गर्न सफल हुनुभयो सेजुवाल नेपाली कङ्ग्रेस जुम्लाका तात्कालीन जिल्ला सभापति रहनुभएका आफ्ना पति मानव सेजुवालको विमान दुर्घटनामा देहावसान भएपछि श्रीमानको सपना पूरा गर्ने उद्देश्यका साथ शिक्षण पेसा चटक्कै छाडेर श्रीमानले कोरेको बाटोमा हिँड्ने अठोटका साथ दुई हजार सत्तरी सालबाटै कान्तिका सेजुवाल राजनीतिकर्मी बन्नुभयो राजनीतिको यात्रा त्यति सहज थिएन नगरपालिकाको मेयरमा उम्मेदवारी दिँदै गर्दा महिलालाई मेयरको पद कहाँ दिनु र उपमेयर छँदैछ नि भन्ने जस्ता भाष्य निर्माण नभएका पनि होइनन् तर ती सब भनाइलाई किनारा लगाउँदै टिकट पाउन सफल कान्तिकालाई नगरवासीको राम्रै साथ रह्यो फलस्वरूप चन्दननाथ नगरपालिकाको उम्मेद्वार बन्दै गर्दा नेपालको पहिलो महिला मेयर हुने गौरव उहाँलाई हासिल भयो मेयरबाट राजनीति सुरु गर्दै परिवार समाज र राज्य सत्तासँगको महिलाको लडाइँलाई थप बल पुर्याउने अठोटका साथ केन्द्रीय राजनीतिमा आउनुभएकी कान्तिका सेजवाल पर्खाल बाहिरको आजको एपिसोडमा हाम्रो अतिथि हुनुहुन्छ स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद यहाँको राजनैतिक जीवन त्यति लामो छैन छोटो समयमै मेयर हुनुभयो अब कङ्ग्रेसको समानुपातिक तर्फबाट सङ्घीय संसदमा सांसद भएर प्रवेश गर्दै हुनुहुन्छ यो छोटो समयमै यो सफलता कसरी सम्भव भयो यो छोटो समयमा राजनीतिमा प्रवेश गर्ने भन्दा पनि अदृश्य रूपमा चाहिँ लामै समय, लाम समय भयो यो ओभरअल अहिलेसम्मको तपाईँको यात्रालाई तपाईँ मेरो कर्मका कारणले पाएको भन्नुहुन्छ कि भाग्य केलाई यसो भाग्य र कर्म सबै दुइटै जोडिनुपर्छ जस्तो लाग्छ यदि कर्म नगरेसम्म चाहिँ फल खान पनि पाइँदैन भाग्य भन्दैमा डोकोमा दुध दुँदाखेरि त दुध त अड्दैन नि डोकोमा छिर्छ नि भाग्य छ भन्दैमा त्यसले कर्मलाई म बढी विश्वास गर्छु कर कर्णाली भन्ने बित्तिकै पिछडिएको क्षेत्र पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यही हुर्काई बढाइ भयो जसरी तपाईँलाई त्यो क्षेत्रले यो बनायो नि कान्तिका सेजवाल आज जो हुनुहुन्छ कस्तो पाउनुहुन्छ पछाडि फर्केर हेर्दा तपाईँको आफ्नो क्षेत्र कस्तो लाग्छ अब यो मेरो जन्मथलो कर्मथलो सबै त्यही क्षेत्र नै हो कर्णाली नै हो र त्यसैले म प्राउड फिल गर्छु म कर्णालीमा जन्मिनुमा कर्णालीको छोरी कर्णालीको बुहारी कर्णालीको नेता भन्ने कुरामा चाहिँ म गर्व गर्न चाहन्छु अब तपाईँ सघीय संसदमा आउँदै गर्दा त्यहाँको यो दुःख कष्ट जति पनि समस्याहरू छन् जति पनि असमानताहरू छन् नि यी कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्न गराउनुहुन्छ यहाँ एउटा कुरो जनजी म के भन्न चाहन्छु भन्दाखेरि यो हामी संसद भवनमा छिर्दै गर्दा त्यहाँको समयले समय बताउँछ अहिले नै हामीले यो गर्छु गर्छु भनेर होइन समयले बताउँछ त्यहाँको वातावरणले बताउँछ र अर्को कुरा संसद हुँदैमा सबै कुरा एकैचोटि एक हुन्छ जादुको छडी हुन्छ भन्ने जस्तो पनि होइन र त्यहाँभित्र छिरिसकेपछि त्यहाँभित्र गइसकेपछि विशेष त हाम्रो प्रमुख भूमिका भनेको ऐन नीति निर्माणमा बढी भूमिका हुन्छ र त्यसमा सहभागिताका लागि मेरो सधैँ चाहिँ आफ्नो चाहिँ प्रतिनिधित्व हुने म विश्वास दिलाउन चाहन्छु तपाईँको आफ्नो जीवनमा केही दुखान्त घटनाहरू पनि छन् mm. तपाईँ ती घटनाहरूलाई पछाडि छोडेर निरन्तर अगाडि बढिरहनु भएको छ परिवारका लागि केही गर्छु समाजको लागि केही गर्छु अझ अहिले त देशकै के लागि केही गर्छु भनेर लागि पर्नु भएको छ होइन कस्ता छन् एकजना महिला भएर चुनौती कस्ता खालका छन् चुनौतीहरू थुप्रै छन् अवसर पनि छन् चुनौती पनि थुप्रै छन् हाम्रो माझमा अब यो चुनौतीको सामना गर्नलाई एक्लै मैले मात्र गर्न सक्ने पनि होइन हामी सबै महिला पुरुष सबै मिलेर गर्ने हो र अर्को कुरा मेरो परिवारमाथि जुन वजपात भयो त्यो वर्जपात समग्र जुम्लीको लागि पनि थियो र सिङ्गो नेपाली कङ्ग्रेसको पार्टीको लागि पनि थियो वास्तवमा हुन त दुःखका कुराहरू जुन विषयले जुन कुराहरूले हामीलाई दुःखी बनाउँछ त्यो विषयहरू चाहिँ पछाडि छोड्नुपर्छ बिर्सिनुपर्छ भन्ने हो होइन तैपनि आज यो तपाईँ र म कुराकानी गर्दै गर्दा जुन दुःखद घटना तपाईँले आफ्नो जीवनमा बिहोर्नु पर्यो कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई त्यो क्षण सम्झिने भने त म अहिले नै तपाईँसँग मात्रै होइन कसैसँग म त्यो कुरा गर्न सक्ने अवस्थामा हुँदिनँ म छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै मैले छातीमा पत्थर राखेर पत्थर जस्तो मन गरेर म हिँडिरहेको छु बोलिरहेको छु म आफ्नो व्यक्तिगत पीडाभन्दा पनि समाजको राष्ट्रको पीडालाई बढी संवेदनशील भएर हेर्छु अलिकति भन्न सक्नुहुन्छ खास भएको के थियो सत्तरी सालमा चाहिँ काठमाडौँबाट जुम्ला जाने क्रममा जहाज नेपाल एयरलाइन्सको जहाज अठारजना यात्रु हुनुहुन्थ्यो त्यो अठारजना यात्रुहरूमध्ये मेरो श्रीमान हुनुहुन्थ्यो तत्कालीन नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो र त्यस जहाँमा अठारजनै यात्रुमा चाहिँ मेरै परिवारभित्रै केही पाँच छजना हुनुहुन्थ्यो र यहाँबाट वेदर एकदमै खराब थियो एकदमै कालो बादल मुडारीको कालो बादल आकाश त्यस्तो देखिन्थ्यो मैले टेलिफोन कन्ट्याक्ट पनि गरेको थिएँ फोन वेदर एकदमै खराब छ हजुर नआइसु भनेर मैले खबर पनि गरेको थिएँ फोन पनि गरेको थिएँ होइन यहाँ खराब छ तर पोखरा जुम्ला ठिक छ अरे वेदर भनेर उहाँहरूको जहाज उड्यो त्यो जहाज टेकअप चाहिँ पोखरा गऱ्यो पोखरा दस पन्ध्र मिनट फ्युल राख्नको लागि त्यहाँ टेकअप भयो त्यतिखेर पनि मैले कुरा गरेको थिएँ तर त्यतिखेर म व्यस्त थिएँ त्यो दिन अलिअलि राति हिउँ पनि परेको थियो स्कुलमा व्यस्त थिएँ स्कुलमा काम गरिरहेको थिएँ अनि मेरो श्रीमानसँग कुरा गर्दै मैले त्यो दिन कुरा गरेँ यहाँ त वेदर खराब छ अहिले अलिअलि घाम लागेको छ कसरी हजुर आइसिन्छ भन्ने उहाँले होइन त्यति नआए पनि जुम्ला नपुगे पनि म नेपालसँग पुगिन्छ होला नेपाल टेकअप गर्छ होला प्लेनले भन्नुभयो मेरो अन्तिम आवाज सुन्ने र अन्तिम मेरो कुरा त्यतिखेर मात्रै थियो अन्तिम थियो त्यही नै अन्तिम भएको थियो बिहान खाना पकाएर म स्कुल गएको थिएँ मेरो श्रीमान आउनुहुन्छ सँगै बसेर खाना खाने भनेर एयरपोर्ट लिन जान, जान् जाँदै गर्दा बाटोमा चाहिँ मैले प्लेन दुर्घटना भएको चाहिँ कता कता हल्ला सुने त्यसपछि म बेहोस अवस्थामा थिएँ त्यसपछि म थाहा छ दुःखद घटनाको लागि हामी पनि धेरै दुःखी छौँ समग्र देश दुःखी छ त्यसलाई छिचोलेर त्यसलाई पछाडि छोडेर आज तपाईँ एकजना सफल महिला राजनीतिज्ञ हुनुभएको छ त्यसका लागि तपाईँलाई बधाई पनि छ हामी अब तपाईँको अलिकति बाल्यकालतर्फ लागौँ है कस्तो रह्यो तपाईँको बाल्यकाल मेरो बाल्यकालमा चाहिँ सबै परिवार माइतीमा पनि पोलिटिसियन हो राजनीतिज्ञ हो मेरो बुवा पनि आफै किसान सङ्गठनको सभापति त्यसपछि गाउँ फर्काको सदस्य पनि हुनुहुन्थ्यो मेरो बुवा पनि माननीय पनि हुनुहुन्थ्यो अनि अर्को बुवा प्रधान पञ्च पनि हुनुहुन्थ्यो सबै परिवार दिदी बहिनीहरू पनि जिल्ला स सभापति पनि हुनुहुन्थ्यो सबै परिवार हामी राजनीतिक परिवारबाट हुर्केका त्यो कल्चरबाट आएको र मेरो बाल्यकालमा चाहिँ म बढी समाज सेवाप्रति सानैमा देखि चासो राख्थेँ र म जहिले पनि झुटो नबोल्ने सत्य बोल्नुपर्ने एजुकेसनमा पनि शिक्षामा पनि म एकैचोटि दुई क्लास पढेको पठन पाठन मेरो मेरो मुवाले चाहिँ यो स्लेट हुन्छ नि त्यसमा चकले लेख्न सिकाएको सबै बाह्र बाह्र खडी अथवा भनौँ नि मैले एक क्लासै नपढेर एकैचोटि चाहिँ मैले दुई क्लास पढेको आमा बुवाको सन्तानमा कुन सन्तान म त पहिलो सन्तान हो मभन्दा पहिला चाहिँ धेरै बच्चाहरू चाहिँ नबाच्ने Hmm. त्यसपछि म मात्रै बाँचेको तर मलाई छोरा भयो भनेर मेरो बुवाहरूले ऊ सबैले चाहिँ पहिला पहिला गाउँघरमा त छोरा छोरीको त चिना बनाउने चलनै हुँदैन नि चिना पनि बनाएको अनि निवारण पनि गरेको निवारण गर्दाखेरि मेरो छोरै भयो छोरी होइन छोरा भयो भनेर देउडा खेल्ने चलन हुन्छ कि हाम्रो जुम्लातिर रातभरि hmm. देउडा खेल्ने अनि खसी काट्ने यताउता सबै छोरा हो यो छोरी होइन छोरा हो भनेर सम्झिनुहुन्छ अहिले त्यो बाल्यकालको रमाइलो हुन्छ नि स्कुल पढ्दाको त्यहाँको वातावरण कस्तो थियो त्यतिखेर यसरी पढ्नुपर्छ यस्तो गर्नुपर्छ यति स्कुलको सामग्रीहरू यत्रो शैक्षिक सामग्री चाहिन्छ भन्ने छँदै थिएन नि एउटा किताब एउटा काफी किन्नलाई पनि के हो के हो हैरान हो नि सानै उमेरमा विवाह छ चौध वर्षमै बिहा गर्नुभयो पन्ध्र वर्षमा सन्तान प्राप्त गर्नुभयो मैले सानै उमेरमा बिहा गरेँ त्यतिखेर अठार वर्षसम्म बिहा गर्न मिल्ने थियो ऐन कानुन पनि मैले सानै उमेरमा बिहा गरेँ म छोरा जन्मिसकेपछि मात्र म एसएलसी पास भएको दिएको पन्ध्र वर्षमा छोरा जन्माइसक्नु भएको जन्मिसकेँ छोरा मैले एसएलसी पनि पछि दिएको छोरा जन्मिएर छ छोरालाई बोकिसकेपछि मात्रै म एसएलसी पास अब त्यतिखेर धेरै महिलाहरू छोरी मान्छेहरू पढ्ने त्यति ट्रेन्ड पनि थिएन र पहिलो महिला होला कि जुम्ला जिल्लामा विवाह पश्चात स्कर्ट लगाएर स्कुलमा जाने म हो पन्ध्र वर्षमै बच्चा जन्माइसक्नु भएको थियो होइन अब किशोरी आमा भन्दाखेरि स्वास्थ्यको जटिलता त छँदैछ त्योदेखि बाहेक अरू कस्तो कस्तो अप्ठ्यारोहरू बोक्नु त्यो जटिलताको कुरा त पछि मैले आफै पनि प्रशिक्षण सबै स्कुलमा पढाउँदा पनि अनि धेरै किशोरी ग्रुपहरूमा टिन एजर ग्रुपहरूमा पनि प्रशिक्षण ओरिएन्टेसन दिँदा पनि मैले पहिला मेरो इक्जाम्पल देखाउँथेँ मैले मैले किशोरी अवस्थामा विवाह गर्दाखेरि म मा, मलाई मा, परेको प्रजनन पर स्वास्थ्यमा असर जुन जुन स्वास्थ्य स्वास्थ्यमा असर परेको थियो पारिवारिक योजनामा असर परेको थियो बालबालिका चाहिँ के अरे एकदमै मानसिक र शारीरिक रूपमा चाहिँ एकदमै स्वस्थ जन्माउन नसकेको कुराहरू त म आफै पनि क्लास लिएर उनीहरूलाई फेरि मैले आफ्नै इक्जाम्पल देखाउँदै सानै उमेरमा विवाह गर्नुभयो नि त्यो चाहिँ परिवारको दबाबका कारण गर्नुभयो कि तपाईँको आफ्नै रोजायो आफ्नै हो महिलाहरूले चाहिँ बिहा गरिसकेपछि इभन सहरी क्षेत्रहरूमा पनि बिहा गरिसकेपछि धेरैजसो महिलाहरूले पढाइलाई विश्राम दिन्छन् क्या तपाईँले भन्दै हुनुहुन्छ कि मैले त छोरा जन्माएर एसएलसी दिएको भनेर भन्दै हुनुहुन्छ कसरी सम्भव भयो त त्यो अब त्यो सम्भव कसरी भन्दाखेरि मेरो परिवार मेरो जठाजुहरू मेरो ससुरा मेरो श्रीमानहरू सबै पढे लेख्यौँ एकाडेमिक परिवारभित्रको ले मान्छे हो म शिक्षित परिवार भएको हुनाले तिमीले पढ्न ब्रेक गर्नु हुँदैन पढ्नुपर्छ भनेर सबैले प्रोत्साहन गर्नुहुन्थ्यो पढ्नमा चाहिँ उहाँहरू सबै परिवार मेरो श्रीमानको परिवार मेरो जडाजुहरूदेखि लिएर सबै परिवारको त्यतिकै लगानी छ र उहाँहरूले एकदमै सहयोग परिवारको सपोर्ट रह्यो अहिले अनि दुईवटा विषयमा स्नातकोत्तर गरिसक्नु भएको छ हो मैले त हेल्थ एजुकेसनमा गरेको मैले मास्टर्स गरेँ र आरडीमा चाहिँ अलिकति बाँकी थियो मैले त्यतिकैमा फाइनल गर्न सकिनँ गरिनँ आरडीमा किन भन्दा त्योभन्दा अनुभव ठुलो मैले एनजिओ सेक्टरमा ग्रामीण इलाकामा काम गर्दाखेरि त्योभन्दा बढी मेरो एकदमै अनुभव छ अब थेसिस लेख्न भाइएन भनौँ नि गरे त्यति हो त्यो त्रिसठी सालमा कर्णाली माभीको जब प्रधानक बन्दै हुनुहुन्थ्यो नि त्यो बेला तपाईँले अब म यो माध्यमिक विद्यालयको प्रधान बन्दैछु भन्दाखेरि त्यो कुरा सेयर गर्दाखेरि त्यहाँको समाजले तपाईँको आफन्तहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्थ्यो होइन त्यतिखेर त मैले त बन्दै भन्दैन भनेको मैले प्रधान बन्दैन मेरो अरू ठाउँमा नि कति अपर्च्युनिटी छ म यो जब टिचर नै छोडेर म अन्त जान चाहन्छु म बन्दिनँ भनेको परिस्थिति त्यस्तो भयो कि मैले नै हेड टिचर हुनुपर्ने मभन्दा सिनियर त थिएन अरूको पनि मैले नै हेड टिचर हुनुपर्ने थियो अब कसरी चलाउने होला भनेर पहिला चुनौती पुरा सम्झिरहेको छु कसरी यो चुनौतीको सामना गर्ने होला स्कुललाई कसरी गुणस्तरीय एउटा विद्यालयको नाममा ना चिनाउने होला भन्ने म म च्यालेन्ज थियो म माथि मा त्यो च्यालेन्जको मैले सामना गरेँ पछि फेरि तपाईँ त्यहाँ अपोइन्ट भइसकेपछि लगालग विद्यालयको शैक्षिक गुणस्तर बढ्दै गयो पनि बढ्दै गयो र मैले त्यहाँ टिचरहरूको व्यवस्थापनदेखि लिएर विद्यालयमा हरेक शैक्षिक र भौतिक पक्षलाई बढी मैले जोड दिएर एउटा नमुना विद्यालय स्थापित गरेँ र दुई हजार सडसठी सालमा जो माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मध्यपश्चिममै चाहिँ अहिलेको कर्णाली प्रदेश भेरी कर्णाली भेरी राप्तीको तिनै अञ्चलमध्ये मात्र टप स्कुलको नाममा उत्कृष्ट भयो उत्कृष्ट भयो जब तपाईँले प्रशासनिक जिम्मेवारी सम्हाल्नु भयो नि विद्यालयको त्योभन्दा अगाडि विद्यालय केमा कमजोर थियो र तपाईँ आफू अपोइन्ट भइसकेपछि तपाईँले के के काम गर्नुभयो मेरो कर्तव्य के हो र मेरो अधिकार के हो भन्ने जबसम्म मान्छेले बुझ्दैन तबसम्म कुनै ठाउँमा प्रगति गर्न सकिँदैन सबैलाई ब्यालेन्स गरेर सन्तुलन गरेर लिने सबैको कामको जिम्मेवारी म त एउटा लिड गर्ने मात्रै हो नि काम गर्ने त अरू साथीहरू साथीहरूको एकता हामीहरू युनिफाइड थियौँ सबैजना युनिफाइड थियौँ सबैसँग कहिले मैले बच्चाको रोल गर्नु पऱ्यो कहिले बुढोको रोल गर्ने कहिले नेताको नेता नै नेता हो नि hmm. टिचर पनि नेता नै हो नि हामी hmm. त यस्तो सोच्यौँ कि अहिलेको भाषा परिभाषा नबुझेर रा राज्य चलाउने सञ्चालन गर्ने नीति बनाउने मान्छे मात्रै नेता हो भन्छन् कि hmm. त्यहाँ पनि स्कुलमा पनि एउटा नीति बनाउनु पर्छ नि कार्यविधि बनाउनु पर्छ नि वार्षिक hmm. योजना बनाउनु पर्छ शिक्षण शैलीमा पनि अलिकति परिवर्तन गर्नुभएको थियो एकदमै एकदम मैले शिक्षण शैलीमा पनि अब यो धेरै परिवर्तन गऱ्यौँ र त्यहाँ सेभ द चिल्ड्रेन नर्वे नर्वेको राजदूत डेनमार्कको राजदूत जापानको भयो सबैले भिजिट पनि गर्नुभयो त्यहाँ किन भन्दाखेरि सबैभन्दा उत्कृष्ट स्कुल भनेर अनि हामीले बढी फोकस चाहिँ सानो क्लासलाई दिएको थियौँ इसिडीलाई दिएका थियौँ अर्डली चाइल्डहुड प्राइमेरी लेभलको स्कुललाई बालबालिकालाई हामीले दिएका थियौँ त्यो उत्कृष्ट भएर त्यहाँका सहस्कर्तादेखि लिएर नर्वे डेनमार्क जाने एक्सपोजर भिजिट पनि भयो उनीहरूलाई किन भन्दाखेरि जहिले पनि विकसित राष्ट्रहरूमा शिक्षण पेसामा लागेका शिक्षकहरू प्लस विद्यार्थीहरूको लागि पहिलो प्रायोरिटी राख्छ राज्यले आर्थिक विनियोजन बजेट विनियोजन होस् अथवा हरेक ठाउँमा बढी लगानी गर्छ तर नेपाल मात्रै हो कि शिक्षण पेसामा चाहिँ अलिकति शिक्षकहरूलाई स्यालेरीदेखि लिएर हरेक कुरा सेवा सुविधा कम सेवा सुविधा कम हुन्छ कर्मचारीले बढी हुन्छ निजामतीतिर तर शिक्षकले कम हुन्छ तपाईँ आफू कर्णालीमा बस्दै गर्दा त्यहाँ भोगेका दुःख कष्टहरू कस्तोसम्म भोग्नु पर्यो त्यो पनि सेयर गरिदिनुहोस् न हामीलाई अब कर्णालीमा दुःख ख कष्टहरू त भोग्ने कुरा त हिजो पनि भोगियो आज पनि भोग्दैछौँ भनेको हिजो र आजमा के फरक छ नि बहदल पछाडि कति फरक आयो कति परिवर्तन आयो कति परिवर्तन गऱ्यौँ हामीले कति देखिरहेको छौँ नि हामीले अनि यो लोकतन्त्रपछि पनि कति परिवर्तन भयो धेरै परिवर्तन छ हामीलाई जुम्लाका मानिसहरूलाई गरिबीको ट्याग लगाउनेहरू अब ट्याग बन्द गर्नुहोस् ट्याग नलगाउनुहोस् भनेर छ हामीले हामीसँग सबै थोक छ तर त्यो थोकलाई त्यो वस्तुलाई चाहिँ हामीले पहिचान गर्न सकेनौँ परिचालन गर्न सकेनौँ हामीसँग mm. के चिज छैन र जल जङ्गल जमिन सबै चिज छ एउटा चिज हो कि भूगोल कसैले पनि अहिले पश्चिमतिर त्यहाँको तिला नदी बगिरहेको छ तपाईँ दक्षिणतिर फर्काउन सक्नुहुन्न किन भन्दाखेरि पश्चिमतिर ज्योतिला नदी हाम्रो नदी बगिरहेको छ hmm. त्यसले गर्दाखेरि मोसुराइज यो कम भयो है त्यसले मोडाले गर्दाखेरि दक्षिणतिर गयो भने मात्रै गर्मी हुन्छ त्यहाँको हावापानी राम्रो हुन्छ भन्छ hmm. त्यो त हामी चेन्ज गर्न सक्दैनौँ hmm. नि त्यो प्रकृतिले दिएको देन हो हिजो अस्तिका दिनहरूमा <laughs> कर्णालीका मानिसहरू राज्यको मूलधारमा थिएन hmm. मूलधारमा आउनुपर्छ आइसक्नु भएको छ आउँदैछु आउँदैछु सांसद भएर मात्रै भएन हरेक नीति नीति नियमहरू बनाउने तहर तब्कामा प्रणालीको पहुँच हुनुपर्छ पहुँचमा वृद्धि हुनुपर्छ mm. हिजो अस्तिका दिनमा सिंहदरबारमा हामी एउटा कर्मचारी कर्मचारीबाट हुन्थेन अहिले लोकसेवा आयोगले लिएको परीक्षामा कर्णालीका एट्टी पर्सेन्ट मानिसहरू लोकसेवा पास हुन्छन् अधिकृत खोज्नुहोस् उपसचिव गर्नुहोस् डक्टर खोज्नुहोस् हामीसँग पच्चिसजना एम डक्टरहरू एमडी गर्नुभएको छ मैले छजना डक्टरहरू एमडी गरेको जुम्लाकै छोराहरूलाई मैले अस्ति म नगरपालिकामा हुँदै म पुरस्कृत गरेको थिएँ र बिसजना उपसचिवलाई पुरस्कृत गरेको थियो हामीसँग ससचिवहरू पनि हुनुहुन्छ सचिव पनि हुनुहुन्छ हो hmm. त्यस्तै गरेर दिन प्रतिदिन जुम्लाले पनि फड्को मार्दैछ कर्णालीले पनि फड्को मार्दैछ तर एक मात्र समस्या यो छ कि कर्णाली हाइवे जुन हिजोको दिनमा सर्वे भयो जुन बन्यो त्यतिखेर टु लेनको बाटो बनाउने ठाउँमा एक लेन भयो दुई लेन हुन सकेन चौडा हुन सकेन त्यतिखेर ट्र्याक नै चौडा हुनु अब हाम्रो फोकस भनेको कर्णाली हाइवे कसरी राम्रो स्तर उन्नति गर्ने त्यसलाई कसरी सुधार गर्ने र हुम्ला बाटो सडक सञ्जाल कसरी जोड्ने सडक सञ्जाल विकासको मेरुदण्ड हो सडक सञ्जाललाई बढी फोकस गर्नुपर्छ र बढी वकालत गर्नुपर्छ जस्तो लाग्छ र त्यस्तै तपाईँ पाँच वर्ष चन्दननाथ नगरपालिकाको मेयर हुनुभयो मेयर एउटा कार्यकारी पद हो होइन तपाईँले यो पाँच वर्षको कार्यकालमा नि के के काम गर्नुभयो मेरो पालामा मैले गरेको कामहरू दुईवटा हाइड्रो पावर बनाएको छु जुगाड खोला हाइड्रो पावर भनेको अन्ठाउन्न किलो वाटको हाइड्रो पावर बनाएको छु त्योबाट सय किलो वाट बत्ती बालिरहेको छ र अहिले दुई तिनका नागरिकहरूले पाँच छवटा गाउँले बत्ती बालिरहेका त्यस्तै ठिङ्क्या हाइड्रो पावर बनाएका छौँ हामीले त्यो सय किलो वाटको बनाएका छौँ एक त्योबाट उत्पादन एक सय पचास किलो वाटसम्म भएको छ त्यो पनि हामीले सर्भिस गरेर आएको छौँ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि साठी किलो वार्ड दुई वर्ष भयो हामीले त्यो बत्ती चाहिँ दिएका छौँ त्यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि दिएका छौँ दुईवटा भयो सबै दसैँवटामा हामीले बाटो बनाइसकेका छौँ कुनै ठाउँमा पिज भइसकेको छ कुनै ठाउँमा स्तर उन्नति भएको छ त्यस्तै अहिले फेरि आठ नौ वडादेखि लिएर साठी करोड विनियोजन भएको सडकले गर्दैछ काम अहिले सिजासम्म जोड्नको लागि अठार किलोमिटरको हो खास अहिले दस किलोमिटर पैँतिस करोडको त्यो काम पनि भइरहेको छ र अर्को कुरा उन्नाइसवटा विद्यालय छन् सामुदायिक विद्यालयहरू उन्नाइस सयवटा सामुदायिक विद्यालयमा तपाईँ कुनै पनि भवन धारो टोइलेट चर्पी शौचालय महिला मैत्री टोयलेट र अपाङ्ग मैत्री टोयलेटको अभाव भएको देख्न सक्नुहुन्छ सबै सुविधा सम्पन्न सबै सुविधा सम्पन्न कार्यालयहरू वडा कार्यालय हामीले पाँचवटा पाँचवटा थिएन पाँचवटाको हामीले अस्ति जग्गा किनेर वडा कार्यालयको हामीले सबै व्यवस्थापन गरेका छौँ दुई तिनवटा ठाउँमा मात्रै हामीले भाडा लिएका हौँ पाँच नम्बरवटा कार्यालय छ दस नम्बरवटा कार्यालय छ चार नम्बरवटा कार्यले छ आठ नम्बरवटा कार्यले छ नौ नम्बरवटा कार्यले छ सबै भन्छ नभएको ठाउँमा जग्गा किनिदिएको छ र अर्को कुरा स्वास्थ्य क्षेत्र स्वास्थ्यतिर हेर्नुहोस् स्वास्थ्यमा पनि हामीले चारवटा हेपोथ्यौँ पहिलाको बर्थिङ सेन्टर पनि निर्माण गरेका छौँ अहिले हन्ड्रेड पर्सेन्ट महिलाहरू सुत्केरी हुन बर्थिङ सेन्टरमा आउँछन् घरमा कोही पनि हुँदैन आठ नम्बर वडामा छ अहिले बर्थिङ सेन्टर त्यस्तै गरेर वडामै वडा स्तरमै स्थापना गरेको दसैँ नौ ठाउँमा हामीले एउटा बजारको खलाङ्गा बजार, बजार बाहेक सबै ठाउँमा स्वास्थ्यको सेवा सुलभ र सहज सौ, ढङ्गले दिएका छौँ हामीले तपाईँ बन्दै गर्दा नि समस्याहरू धेरै थिए होइन चुनौतीहरू थिए त्यसका बावजुद कामहरू यो यो गरे भनेर भन्दै हुनुहुन्छ समग्र पाँच वर्ष कार्यकाल कस्तो रह्यो भन्नुहुन्छ यस्तो यो र पाँच वर्ष कार्यकाल समग्रमा सफल भएको छ त्यो टिमले सफल गरेको र मेरो नेतृत्वमा र त्यहाँ नगरसभाका साथीहरू सम्पूर्ण साथीहरू र कर्मचारी साथीहरू त्यहाँका नागरिकहरूप्रति म एकदमै नमन गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु वार्षिक रूपमा मैले जुन बजेट विनियोजन गरेको छु कार्यक्रम ल्याएको छु त्यो कार्यक्रम चाहिँ एट्टी पर्सेन्ट ओभर नाग्रो नै सफल हो कि त्यो कार्यक्रमै टच गरेन भने त्यो असफल भयो नि हामी त सफल गरेर त्यो बजेटहरू जिरोमा झाड्यौँ नि यो मेयर उपमेयर महिला हुँदै गर्दाखेरि त्यहाँ चाहिँ दुवैजनाको त्यति धेरै राम्रो किसिमले दुवैजनाको कामहरूमा आदान प्रदान हुने सरसल्लाह हुने भएन एक खालको मनमुटावको अवस्था रह्यो त्यसले गर्दाखेरि पनि जुन खालको कामहरू हुनुपर्थ्यो त्यो भएन भन्ने खालको गुनासो पनि रहेछ सहयोग भएन असहयोग महानगरपालिका मात्रै होइन डेपुटी र मेयरहरूको अथवा प्रमुख र उप प्रमुखको अध्यक्ष अथवा उपाध्यक्षको सबै ठाउँमा डिबेट हुन्थ्यो mm. त्यो स्वाभाविकै ढङ्गले हो लोकतान्त्रिक पद्धतिमा चाहिँ mm. डिबेट हुनु छलफल हुनु अथवा मनमुटाप हुनु अथवा राजनीतिक हिस्सादारी हुनु विभिन्न दलहरूको प्रतिनिधित्व गरेको हुन्छ नि त्यो संस्थाले त्योमा हुनु स्वाभाविकै ठान्छु मैले त्यो भन्नु पनि स्वाभाविक mm. एक एकजनाले कुनै ठाउँ गल्ती गर्छ कि भनेर खबरदारी एउटा गर्नु त्यसरी तर मेरो दायित्व के हो मेरो कर्तव्य के हो म कुन स्तरमा छु कुन ठाउँमा छु कुन पोस्टमा छु भनेर सम्झिनु पर्छ तपाईँ त्यो चौरात्तर सालमा जब मेयरको प्रत्याशी भएर उठ्दै हुनुहुन्थ्यो त्यो बेला पनि तपाईँको त्यहाँ स्थानीय पार्टीका नेताहरूले चाहिँ मेयर किन उपमेयर गरे भइहाल्छ नि धेरै जसो महिलाहरूलाई त उपमेयरमा थन्काउने चलन छ नि त होइन त्यो खालको विषय पनि उठेको थियो लास्टमा तपाईँलाई केन्द्रबाट नै टिकट दिइयो होइन त्यो बेलाको माहौल कस्तो थियो अब यो सबभन्दा पहिला यो संविधानमा व्यवस्थापन गरेको कुरा हो कि नेपालको संविधानै मान्नु भएन कि संविधानमा व्यवस्थापन के गरेको छ एउटा पुरुष महिला एउटामा अध्यक्ष उपाध्यक्ष लड्नुपर्छ भनेर चाहे महिला होस् चाहे पुरुष होस् एउटामा प्रमुख अथवा उपप्रमुख लड्नुपर्छ अनिवार्य छ कि महिला भएपछि उपप्रमुखै लड्नुपर्छ पुरुष भएपछि प्रमुखै लड्नुपर्छ भनेर के व्यवस्थापन भएको छ त्यसलाई चिरफार गर्नको लागि त्यसको अपरेसनको लागि मेरो उम्मेदवारी थियो पछि सफल हुनुभयो सफल है त्योभन्दा अगाडि चाहिँ यो मान्छेलाई मेयर होइन उपमेयर दिनुपर्छ भन्ने जुन मानिसहरू थिए नि जब तपाईँ नेपालकै पहिलो मेयर बन्नुभयो निर्वाचितै हुनुभयो होइन हजुर त्यो मान्छेहरूको प्रतिक्रिया के हुन्थ्यो के भन्नु उहाँहरू सहयोग गर्नुभयो सबैले पछि सहयोग गर्नु सबैले सहयोग गर्नुभयो सबैले बोर्ड हाल्नुभयो सबैले सहयोग गर्नुभयो सबैले अहिले पनि साथमा हुनुहुन्छ सँगै छौँ हामी एक थरीले फेरि तपाईँलाई भन्छ नि क्षमताले भन्दा पनि पार्टी सभापतिको नजिक भएको भएर चाहिँ अवसरहरू बढी भन्ने खालको अवसरहरूले अब स्वाभाविकै ढङ्गले म नजिक हुँला टाढाउँला अर्कै कुरो तर मैले पाउनै पर्ने थियो त्यहाँबाट चाहिँ अरूको पनि नाम पनि आएको थियो धेरै लोकतान्त्रिक पद्धतिमा त धेरै साथीहरूको नाम थियो चार पाँचजनाको नाम थियो तर त्यो केन्द्रबाट टिकट आएको भन्ने कुरामा चाहिँ त्यो होइन खोसेर खोसिएको टिकट होइन मेरै नाममा टिकट हो महिलालाई उपमेयरमै सीमित पार्न चाहने पितृ सत्तात्मक सोचका विरुद्ध सङ्घर्ष गर्दै मेयरकै लागि उम्मेदवारी दिँदै चन्दननाथ नगरपालिकाको मेयरमा निर्वाचित हुन सफल कान्तिका सेजुवालको थप सङ्घर्ष तथा अनुभूति अबको कुराकानीमा लामो समय शिक्षण पेसामा आबद्ध भएर ज्ञान बाँड्नुभयो शिक्षण पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ पूर्ण रूपमा सन्तुष्टि भएन भएन किन म रूपमा सन्तुष्टि हुन सकिनँ किन किन भन्दाखेरि मैले बिजमै छोड्नु पर्यो म त्यो शिक्षा नीति बनाउने ठाउँमा थिएँ शिक्षालाई अब्बल गर्ने र एउटा देशमै चिनाउने ठाउँमा थिएँ चिनाउन चिनाएँ अझै चिना। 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 राम्रो गर्न सकिएन जस्तो हुन्छ नि तपाईँ त प्रधानध्यापक काम गरिरहनु भएको थियो प्रधानध्यापक हुनुभएको थियो विद्यालयको शिक्षण पेसामा त्यति लामो अनुभव थियो फेरि यतापट्टि राजनीतिमा टर्न हुनुभयो कि कसरी मेरो राजनीतिमा पहिलेदेखि चासो पनि थियो सा, समाजप्रति सामाजिक काम गर्ने चासो पनि थियो मैले मा विभिन्न माध्यमद्वारा फरक फरक क्षेत्रबाट पनि मैले राजनीतिमा चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणमा मेरो योगदान थियो दुई हजार के अरे सडचालिस अडचालिस सालबाट नै म के अरे बयालिस सालबाट नै नेविसङ्घमा आबद्ध थिएँ कक्षा तिन चार प पढ्दा नै चार पाँच पढ्दा नै म आबद्ध थिएँ चार क्लास पढ्दैमा त्यसपछि पनि म धेरै ठाउँको जनआन्दोलन जनआन्दोलन दुई अनि सोभिको इलेक्सनहरू भयो म आफै पनि जितेको हो सोभि इलेक्सन पनि विभिन्न भारतीय सङ्घ संस्था शुभेच्छक संस्थामा पनि म आबद्ध थिएँ महिला सङ्घमा पनि म आरे आबद्ध थिएँ के अरे एडभाइजरको रोल प्ले गरेर आएको थिएँ र त्यस्तै ते गरेर यो सङ्गठन उत्पादन गर्नेमा बढी मेरो भूमिका थियो शिक्षण र राजनीति दुईवटा छ होइन दुईवटा पाठ छ तपाईँको जीवनमा पनि तपाईँ पनि त्यसमा जोडिनु भएको छ आफूलाई प्रमाणित गर्नको लागि अथवा निभाउनका लागि शिक्षक निभाउन सजिलो कि राजनीतिज्ञ निभाउन सजिलो यो अप्ठ्यारो के छ होइन यो शिक्षक निर्माण सजिलो राजनीति निर्माण गाह्रो छ अनि अनि धेरै गाह्रो छ नि महिलाले त घरदेखि लिएर सबै काम महिलाकै जिम्मामा हुन्छ काँधमा हुन्छ अब बाहिर हामीले पोलिटिक्स पनि राजनीतिको राज्य बनाउने राज्य सञ्चालनका नीति निर्माणमा पनि सहभागी हुनुपर्छ घर निर्माणमा पनि सहभागी हुनुपर्छ हरेक ठाउँमा तर महिलालाई हतभत्त नेतृत्वमा विश्वास नगर्ने जुन समुदाय छ नेपालको समुदाय यो धेरै पुरुष प्रधान भएको देशहरूमा छ जुम्लामा नि महिलाको आवाजहरू कति सुनिन्छन् कि सुनिन्न जुम्लामा आवाज त सुनिएको छ अझै सुनिनुपर्छ जस्तो लाग्छ कसैले सुनेको सुने कसैले नसुनेको नसुने हो कि जस्तो लाग्छ नेपालको संविधानले नै ने महिलालाई तेत्तिस प्रतिशत हरेक क्षेत्रमा महिलाको नेतृत्व हुनुपर्छ भनेर तेत्तिस प्रतिशत कोटा नै छुट्याएको छ होइन तर पनि राजनैतिक दलहरूले महिलालाई नेतृत्व दिनका लागि सधैँ कन्जुस्याई नै गरिरहन्छन् कहिले परिवर्तन हुन्छ होला राजनैतिक दलहरूले कन्जुस्याई गर्ने एक पाठ हो तपाईँहरूको बुझाइमा अर्को त्यो सिभिल सोसाइटीले पनि के अरे कन्सुसाइज गर्नलाई प्रेसर गरिरहने कि जस्तै हिजो अस्तिकै समानुपातिको लिस्ट लिस्टहरूको समानुपाति क्लस्टरबाट आएका महिलाहरूकै विषयमा खालि महिलाहरूको मात्रै दोषी हुन् त समाज सञ्जालमा लेखिएका छन् महिलाहरू यसो भयो अरे उसो भयो अरे भाग्य अनि अर्को अर्को धेरै कुराहरू त्यहाँ लेखिएको हुन्छ कि म त्यो प्रति एकदमै आपत्तिजनक शब्दहरू पनि छन् गाली गलाउजदेखि लिएर आपत्तिजनक शब्दहरू लेख्नुभएको छ त्यो नलेख्नलाई म हामी यो पढे लेखेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु समाज रूपान्तरण गर्नु छ भने सामाजिक आर्थिक राजनीति रूपान्तरण गर्न महिलालाई अगाडि ल्याउनै पर्छ त्यही त होइन राजनीतिक दल योजनामा जो जे भने पनि हाम्रो समाज न हो होइन यो समाजकै हेर्ने दृष्टिकोण महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ होइन यो परिवर्तन गर्नको लागि हामीले खास गर्नुपर्ने काम के हो के चाहिँ भइरहेको छैन खासमा महिलाहरू जबसम्म बाहिर निस्किँदैनन् तबसम्म समाजको राजनीतिक आर्थिक र सामाजिक समृद्धि हुँदैन अनि हामी पुरानै ढोरामा फेरि फर्किन्छौँ निस्किनुपर्छ महिलाहरू निस्किनु पर्छ जुम्लाका महिलाहरूको शिक्षा र स्वास्थ्यको अवस्था अहिले चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ कस्तो छ पहिला हेरिकन अब पहिला हेरिकन धेरै राम्रो छ अहिले शिक्षा र स्वास्थ्यमा धेरै राम्रो छ स्वास्थ्य एक नम्बर राम्रो छ त्यसपछि शिक्षा शिक्षामा त्यति सन्तुष्टि छैन अहिले पनि अझै गर्नुपर्ने छ चा। स्वास्थ्यमा चाहिँ हाम्रो प्रमुख समस्या भनेको जुम्लामा यो सुत्केरी गराउन नसकिने सेफ्टी डेलिभरी छ नि यस्तो सदरहरूको जुन समस्या थियो त्यो धेरै परिवर्तन भएको छ यो दुई दशकमा र अहिले एक दशक हेर्दा पनि हामीले धेरै सेवा सुविधा चाहिँ ट्रान्सपोर्टेसन खर्चदेखि लिएर सुत्केरी हुँदाखेरि भनौँ नि हरेक कुराहरू सेवा सुविधाहरू पाइरहनु भएको छ र स्वास्थ्यको अवस्था चाहिँ जुम्लाको अहिले पहिलाको भन्दा धेरै ठिक छ जातीय विभेद अनि यो को बेलामा हुने महिलालाई जुन खालको भेदभावपूर्ण व्यवहार हुन्छ त्यो त तपाईँले धेरै अगाडि नै आफ्नो परिवारबाट त त्यसलाई उन्मूलन गरिसक्नुभयो होइन तर समग्र जुम्लाबाट यो खालको जति पनि हाम्रा सोचाइहरू छन् जति पनि परम्पराहरू छन् यिनीहरूलाई अझ अब कहिले चाहिँ फाल्ने त्यहाँबाट कति समय लाग्छ अब फाल्ले एकजनाले दुईजनाले फाल्ले भनेर रहेन मनबाट फालिनु पर्यो प्रत्येक नागरिक प्रत्येक पुरुष महिला सबै समाजबाट भित्री आत्मादेखि फाल्नुपर्छ एकजनाले दुईजनाले मैले अभियान गरेँ यसो गरेँ उसो गरेँ फाल्नु लगाएर भने पहिला आफू उदाहरणी हुने कि नहुने प्रत्येक नेताहरूले तपाईँ आफ्नो तर्फबाट चाहिँ के पहल गरिराख्नु अब मेरो तर्फबाट पहल त मैले भने म आफै उदाहरणीय छु छाउपडी प्रथा जुन अन्त्यको लागि त मैले सडचालिस अडचालिस सालबाटै सुरुवात गरिसकेँ मैले मैले आफूले गर्ने किनभने जन जनयुद्धको टाइममा पनि घरभित्र बस्नु नसक्ने महिलाहरू गोठमा बस्नु पर्थ्यो छुट्टै एउटा कोठा हुन्छ छुइकिल्लो भनेर कोठा हुन्छ त्यसमा बसे महिलाहरू पनि मेरो घरमा सुन्ना हुन्थेँ नि म म मेरै घरमा मेरै ओचारमा सुताउँछु अहिले पनि सुताउँछु त्यो म विभेद गर्दिनँ म कुनै छुवाछुतको विभेदै गर्दैन मेरो परिवारबाटै विभेद छैन कसैबाट पनि तर त्यो लागु अरूले मैले धेरैलाई मैले त्यो ओरिएन्टेसन अभिमुखीकरण पनि गरेँ जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ अभियान पनि गऱ्यौँ सबैले सिक्नुपर्छ त्यो हिजोको भन्दा धेरै कम भएको छ कि एउटा hmm. दुइटा अपवादको रूपमा त भइहाल्छ नि hmm. केही हदमा छ केही गाउँमा छ हामीलाई ब्रह्माण भन्ने हुन्छ नि त्यो जातमा होला तैपनि त्योभन्दा हिजो सात दिनसम्म आठ दिनसम्म भित्र नजाने महिला त चार पाँच दिनसम्म त बस्नुपर्ने अवस्था पनि छ तपाईँ आफू पाँच वर्ष मेयर हुँदै गर्दाखेरि यो काम चाहिँ मैले गर्नै पर्थ्यो तर गर्न पाइनँ भन्ने कुनै त्यस्तो काम छ छ मैले पाँच वर्षसम्म गर्नुपर्ने मैले रिङ रोड निर्माण थियो नगरपालिकाको त्यो डिपिआर सहरी विभागले गर्छु बजेट पनि छुट्याएको अहिलेसम्म त्यो गर्न सकिनँ रिङ रोड निर्माण गर्न सकिनँ एउटा एयरपोर्ट चाहिँ मेरो मनबाटै लागेको म मेयर नहुँदै अगाडिदेखि पनि मैले एयरपोर्ट ठुलो निर्माण गर्नुपर्छ जहाँ कि टु लिटर सेफ्टीसँग पनि फ्लाइट अवतरण गर्न सकोस् भन्ने मेरो चाहना थियो त्यो चाहिँ अर्थ मन्त्रालयले असहयोगको कारणले गर्दाखेरि अर्थ मन्त्रालयबाट बजेट विनियोजन नभएको कारणले गर्दाखेरि जग्गा चाहिँ हामीले लिन सकेनौँ मुव्जा दिन सकेनौँ मुआब्जा नदिएसम्म निजी निजी जग्गाहरू लिन नपाइने सार्वजनिक जग्गा नभएको ठाउँ त्यो एयरपोर्ट निर्माण चाहिँ मेरो ठुलो धोको र सर्वे पनि गरिसकेको छु अहिले छ मिटरको छ टाइम हेट र बाह्र मिटरको बनाउनलाई एकदमै राम्रो एयरपोर्ट बनाउनलाई मैले पहल गरिरहेको छु लागिरहेको छु तर त्यो हुन सकेन के के कुरामा चाहिँ मेयरहरूलाई काम गर्न अप्ठ्यारो हुने रहेछ मेयरलाई अप्ठ्यारो स्थानीय तहमा चाहिँ कतिपय हिमाली पहाडी जिल्लाहरूमा सञ्चालन गर्न गाह्रो भन्छ हामीले mm. ट्याक्सेस एकतिर कम लगाऊ भन्छ होइन ना, कर नागरिकहरूलाई गर आर्थिक भार नगरौँ उनीहरूलाई धेरै मार नपारौँ भन्ने कुरा पनि हुन्छ एकतिर त्यो ट्याक्स नलिन हुने पनि हुन्छ त्यसले उत्पादन र वितरणमा गाह्रो छ मेयरलाई गर्नुपर्ने नेतृत्व गर्दाखेरि बजेट कम हुन्छ आर्थिक स्रोत कम हुन्छ त्यो स्रोत सबै ठाउँ हेर्दा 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 जहाँ पनि समस्या देखिन्छ कि यो गर्नु पाए हुन्थ्यो यो कुलो बनाउनु पायो सिँचाइ बनाउनु पाए हुन्थ्यो यो धार बनाउनु पाए हुन्थ्यो यो ठाउँ बिल्डिङ बनाउनु पाए हुन्थ्यो यो ठाउँ के अरे पार्क बनाउनु पाए हुन्थ्यो यो ठाउँ वृक्षारोपण गर्न पाए हुन्थ्यो यो ठाउँ तटबन्धन पहिरो आयो भन्ने हुन्छ तुरुन्तै विपदहरू आइरहेको हुन्छ अनि यो एउटा बिरामीहरू जम्मै बिरामीहरू आउने अनि अर्को गरिब भनौँ नि त्यस्तो एकदम अशक्त मान्छेहरू आउने जसले पनि चाहिँ नगरपालिकाले पैसा दिएको भए हुन्थ्यो हामीलाई हु, सहयोग गरेको मन, भन्थ्यो औषधि खर्च दिएको भए हुन्थ्यो हु, प्लेनबाट हालिदिएको भए हुन्थ्यो हु, मलाई खाने छैन बेलुका खाना दिएको हुन् भयो हुन्थ्यो हु, भन्ने हुन्छ कि mm. त्यसैले सबै नागरिकहरूलाई मिलाएर लिनलाई र समान विकासका लागि चाहिँ चुनौती छ तपाईँ अब त नीति निर्माणको तहमा हुनुहुन्छ नि त होइन अब यी अप्ठ्याराहरू यावत छन् यी अप्ठ्याराहरूबाट बाहिर निस्किनका लागि अब नीति निर्माणको तहमा जाँदै गर्दाखेरि कस्तो खालको योजना छ कार्यगणी पोस्ट मेयरलाई भनिदियो तर फुलि व्यवस्थापकीय अधिकार छैन सभामुखको रोल पनि मेयरले गर्नुपर्ने सभा अध्यक्षको सभामा अनि यता आएर कार्यकारीणी प्रमुख पनि भन्ने मेयरलाई अध्यक्षलाई भनौँ जसलाई पनि प्रमुखलाई हुँ. तर व्यवस्था के फुल्ली अधिकार नदिएसम्म मेयर स्थानीय तहको मेयरले चाहिँ फुल्ली अधिकार प्राप्त गर्न सक्छ जस्तो प्रधानमन्त्रीलाई कार्यकारी अधिकार हुन्छ प्रमुख के प्रदेशको मुख्यमन्त्रीलाई कार्यकारी अधिकार हुन्छ त्यस्तो स्थानीय तहको प्रमुखलाई भन्ने हिजो पनि मैले सुझाव दिएँ निर्वाचन आयोगदेखि लिएर स्थानीय तह र यो वित्तीय आयोगलाई मैले एकदमै सुझाव दिँदै आएको र फेरि पनि म यो सुझाव दिनलाई चाहन्छु केही समय अगाडिको एउटा अध्ययनले देखाएको थियो कि जुम्लामा सत्तरी प्रतिशत विवाह हुने गरेको छ हजुर अहिले पनि अवस्था त्यही हो कि सुधारियो होइन सुधारिएको छैन अझै बढ्यो जस्तो लाग्छ मलाई अहिले बाल विवाहको किन बढ्यो भन्ने दुईवटा कारण छ एउटा चाहिँ यो धेरै मान्छे सचेत भएर यो धेरै कुराहरू हामीले इक्विपमेन्टहरू युज गरिरहेको छौँ मोबाइलहरू सबै प्रयोग गरिरहेको छौँ नि सामाजिक सञ्जाल अनि मोबाइलहरू त्यसले पनि विकृति पैदा भएको छ यी पहिला पहिला चाहिँ बा दस बाह्र वर्षको छोरीहरू सात वर्षको मगनी गरेर बाबुआमाले ट्रेडिसनल भनौँ न परम्परागत रूपमा चाहिँ हामी जुन रुढिवादी परम्परा थियो नि सानो उमेरमा ल छोरी तपाईँको ब छोरा तपाईँको यसो भन्ने हुन्थ्यो नि मङ्नी हुन्थ्यो नि हुन्थ्यो भने अहिले चाहिँ डाइरेक्ट सामाजिक सञ्जाल मार्फत र टेलिफोन मार्फत चाहिँ सम्बन्ध जोडिने र विवाह आफू आफू व्यक्तिगत निर्णय गरेर विवाह गर्ने चलन बढेको छ त्यही त यो भनेको त एकदमै डरलाग्दो अवस्था त महिलाको स्वास्थ्यमा किशोर अवस्थामै विवाह गर्ने र किशोर अवस्थामै सन्तान जन्माउँदै गर्दा महिलाको अवस्थामा ठुलो जोखिम रहन्छ गर्ने के त उपाय के छन् त अब त्यही त भने त मैले स्कुलमा हुँदा पनि मैले मोबाइल चाहिँ रोग लगाएको थिएँ टिनेजरलाई मोबाइलै नदिनुहोस् बाबाआवा <laughs> पचास साठी हजारको दस बिस हजारको मोबाइल ड्रेस चाल्ने पैसा छैन र मोबाइल बोकाएर पठाउनु हुन्थ्यो त्यतिखेर अहिले पनि त्यो बाटोमा हिँड्दा पनि त्यो देखिन्छ उसलाई खाने खाना छैन पैसा अरूसँग मागिरहेको छ तर मोबाइल बोकेर हुन्छ अनि यति विकृति पैदा भयो कि यो हामीले हिजोका दिनमा पश्चिमेलीको उदाहरण दिन्थ्यो अहिले पश्चिमेली मुलुकको भन्दा पनि नेपाल नै यस्तो भइसक्यो कि अरूको देखासेकी आयातित आयात कुराहरूलाई बढी फोकस गर्ने अपरिपक्व उमेरमै विवाह गर्दाखेरि परिपक्वता भएको हुँदैन त्यो बच्चा त्योबाट जन्मिने बच्चा पनि परिपक्व हुँदैन क्षमतावान पनि हुँदैन स्किलफुल पनि हुँदैन र पारिवारिक फ्यामिली योजना पनि राम्रो हुँदैन र रा अनि के हुन्छ दुःख र सङ्कट हुन्छ र शिशु मृत्यु दर बाल मृत्यु दर पनि बढ्ने सम्भावना हुन्छ यसले गर्दाखेरि त्यसैले यो बाल विवाह र बहुविवाह रोकथामको लागि अझै हामीले तीव्र गतिमा अभियान सञ्चालन पनि गर्नुपर्छ नीतिगत ढङ्गमा अहिले भएका अपूर्ण ऐन कानुनलाई चाहिँ पुनः अलिकति परिवर्तित गर्नुपर्छ जस्तो लाग्छ यिनले केही कुरो गर्छु भने चाहिँ निरन्तर लाग्छन् त्यो बिचमा त्यो छोड्ने त्यो आत्तिने हुन्छ नि त्यो स्वभाव छैन त्यो उपलब्धि नभएसम्मलाई निरन्तर लागिरहेको त्यो स्वभाव छ त्यो स्वभाव चाहिँ आई रियली एप्रिसिएट त्यो चाहिँ राम्रो छ त्यसले गर्दा नि उहाँले अहिले चाहिँ यो लेभलमा पुग्नसम्म त्यसले हेल्प पनि त्यसले गरेको हो उसले हेरेस नहुने भोलि एउटा हाम्रो पिसको ठाउँबाट महिला हुनु भने त्यो एउटा के अरू पनि प्रेरणा हो नि त महिला खालि घरभित्र सीमित छन् पुरानो संस्कारबाट बाहिर आउन सकेका छैनन् नि त्यो अवस्थामा ए महिला पनि सक्षम छन् है यसले पनि गर्न सक्छन् र त्यही जीवनको बेटर आफू हो नि त महिला भनेको त ती पनि उत्ति अगाडि आउनुपर्छ अनि मात्रै देशहरूसम्म समूहमा विकास हुन्छ त्यस कारणले महिला आउनुपर्छ भन्ने हामीले संस्कार थियो त्यो मान्यताले पनि अहिले हामीले चाहिँ अलिकति जानुपर्छ पोलिटिक्समा लाग्यो भने अलिक प्रेरणा पनि दियौँ हामीले अब हुन त चार वर्ष पाँच वर्ष अवधि धेरै अवधि त होइन विकासको सन्दर्भमा कुरा गर्ने हो भने तर पनि यसले आफ्नो कार्यकालमा राम्रै गरिन् राम्रै मेसेज दिन् र अहिले पनि केही एघार व्यक्तिहरू हुन्छन् त्यो पनि व्यक्तिहरू रिस राखेर बोल्ने त्योहरू बाहेक समग्रमा महिला मेयर भएको नाताले त्यो पनि फर्स्ट मेयर नेपालको यो अशिक्षित समाजलाई त उहाँहरू जस्तो मात्र होइन कि नेपालमा उहाँ जस्तो अरू धेरै चाहिन्छ हो यदि देश साँच्चै देशको विकास गर्ने हो आर्थिक सामाजिक एउटा चेतना ल्याउने हो भने पनि उहाँ जस्तो मैले चाहिन्छ अब अहिले साँच्चै भन्दै हो भने कान्तिका पाँचै वर्षको दौरानमा मेयरबारीको जोटी मानियो भने सम्भवतः भोलि अरू पनि अप्रगति हुँदै जाला है त्यो मेरो शुभकामना पनि छ तिमीलाई र सल्लाह के छ भने तिमी जुन पदमा बसे पनि जहिले पनि जनता र देशको सर्वोपरि हित सम्झेर काम गर है आफ्नो स्वार्थ होइन कर्णाली यसो पछिको ठाउँलाई मात्र होइन कि समग्र देशको लागि उहाँहरूसँग मैले चाहिन्छ अब पालो तपाईँलाई के लाग्छ यो आवेग हो कर्णाली कर्णाली अहिले हिजोको दिनमा पिछडिएको भए तापनि पिछडिएको लिखित रूपमा भए पनि अहिले कर्णाली आफैमा सौन्दै छ सौन्दर्य शिक्षा शिक्षा एउटा ज्ञान हो राजनीति राजनीति एउटा स्वच्छ जनसेवा okay, महिला सक... महिला आफ्नै एकदमै okay. शालीनता एउटा गहना जस्तो पनि नेतृत्व नेतृत्व यो क्षमता हो सफलता उपलब्धि सन्तुष्टि कामप्रतिको यो फल हो अब पालो लेन्स भित्रको तस्विर यो राराको के प्रसङ्गमा खिच्नु भएको थियो को को जानुभएको थियो को को हुनु मेरो भाइ ज्वाइँहरू भाइहरू हो अनि म चाहिँ मुगु चाहिँ यो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य त्यहाँ म चुनावी अभियान यो उसको लागि चाहिँ खटिएको थिएँ मलाई त्यहाँ पठाएको थियो अनि म ठ्याक्क हारा गएर तल गमगडी गएको थिएँ मेरो मुवा कति वर्ष आउनुभयो अहिले एट्टी वान लाग्नुभयो सँगै बस्नु मङ्सिर मङ्सिरबाट यो मङ्सिरबाट एट्टी वान लाग्नुभयो एट्टी पुरा भएर तपाईँ मै बस्नुहुन्छ चल हुनुहुन्न मसँग आफ्नै घरमा बस्नुहुन्छ मेरो श्रीमानको यो सडचालिस अडचालिस कतिकोमा हो क्या यो जुम्ला नै हो एयरपोर्टमा घोडा तौडी फुलपातीको दिनमा हो यो स्कुलमा एड टिचर हुँदाखेरि यो काम गर्दाखेरि खा त्रिसठी सालकै हो यो मेयर भइसकेपछि यो यो सेराखेत भन्ने छ कि चन्नाथ गुरु चन्नाथ भैरवनाथको खेदहरू छ कि गुठीको जग्गा त्यहाँ मलाई उद्घाटन गर्न बोलाएको थियो सिडियो साह म र त्यो चन्नाथ सहकारी संस्थाले आयोजना गरेको थियो उहाँहरूले लिजमा लिनु भएको छ जग्गा त्यो दुर्गा नेउ पनि उहाँको अध्यक्षतामा चाहिँ त्यहाँ उद्घाटन गर्न गएको छेडो हो okay. त्यही लगाइदिएको हामीहरूलाई सबैले धोधी चलो यो आमसभामा सिन्जामा हो सिन्जा गाउँपालिकामा रामचन्द्र दाई जानुभएको थियो त्यतिखेर आम आमसभा थियो त्यति त्यतिखेर ओके okay. यो चाहिँ मेयरको कार्यकाल सुरु भएको थियो यो बेला कि थिएन सुरु भइसकेको थियो यो अस्ति म स्कुल चैत फागुनमा यो शैक्षिक सत्र सुरुवात हुन बित्तिकै म स्कुलमा अनुगमन मोनिटरिङ गर्न गएको थिएँ त्यो मोनिटरिङ गर्न जाँदा हारेको एउटा छेण हो यो नगरपालिकामा यो म एउटा विकास निर्माणको कार्यक्रममा एक वर्ष अगाडि हाम्रो मन्त्रीज्यूसँग भेट भएको थियो मन्त्रालयमा यही काठमाडौँ काठमाडौँमा यो म विकास निर्माणको विषयमा म यहाँ कुरा गर्न आएको थिएँ त्यतिखेर

शोकलाई शक्तिमा बदल्दै निरन्तर सङ्घर्षको बाटोमा अघि बढ्ने प्रेरणा कान्तिका सेजुवालको जीवन कथाबाट पाउन सकिन्छ पर्खाल बाहिरको अर्को एपिसोड अर्का एक प्रेरणादायी कथा र पात्रका साथ जारी नै रहनेछ तबसम्मका लागि नमस्ते